नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै हिर्केडा गाउँतिर चक्कर लाउँदौ खै त कता गएछ के भयो केटा केही होइन सर आँखामा धुलो पस्यो सर घरको याद आयो क्या धुलो पस्दैमा तिन बाल्टी आँसु त खसेको खसिन थियो त हो सर ठिक भन्नुभयो धुलो पस्दैमा कसैको आँसु झर्दैन तर जब दसैँको मुखमा बुढी र छोराछोरीले कहिले आउनुहुन्छ भनेर सोधिने प्रश्नले चाहिँ आँसुको खोलाइ बग्ने रहेछ सर के गर्छस् त केटा जागिरै त्यस्तै रोजिस त्यो भाग्य फुटले मात्र हो कि प्रहरीमा भर्ती हुने भनेको यो वर्ष त्यस्तै भइहाल्यो अर्को वर्ष चाहिँ म तँलाई जसरी पनि छुट्टी मिलाइदिउँला निराश नहो हेलो हेलो अक्षय सर यहाँ तल चौतारामा केटाहरूले लङ्गुर बुझाइ खेलाइरहेछ ए हो र हामी आइहाल्यौँ ल के भयो र सर त्यहाँ तल चौतारामा केटाहरूले लङ्गुर बुझ्दै खेलाइरहेछ अरे ल आयो हस् ल हानु है हानु भोटिया मर्छ रोपे फल्छ ल पोकेको छोरी पनि हाने अघि त मारे कि त ल अब यसपालि चाहिँ नि झन्डी पर्ला जस्तो छ भाग्यमा छ भने त छका छ आउने नि बेर लाउँदैन आँट गरेर हालौँ न अनि भाग्यमै छैन भने कस्तो हुँदैन हो अवश्य हुन्छ कि तिम्रोको भाग्यमा हुन्छ कि हाम्रो भाग्यमा हुन्छ हालौँ न हालौँ ल त्यसो भए मेरो 500 रुपियाँ त्यसो भने मेरो बुर्जामा 100 ल मेरो इट्टामा 50 उठाइदिऊ उठा उठा होइन यो हिमालय असैको जस्तो स्वर निकालेर को बोल त्यही त हेर त हाम्रो भाग्य चम्केको उठाउनै नपाई भाग्य के त्यही त भने उठाउने दसैँको मुख पारेर तिम्रो बिक्री भित्राउने होइन के कुरा गर्नुहुन्छ अशी साहब दसैँको बेलामा घर नगएर आफ्नो परिवार रुवाएर सबैभन्दा ठुलो विकृति त तपाईँले भित्राउनु भएको छ अब चर्पी जाँदा हात नधुने मान्छेले अर्काले नङ टोक्दा पनि थर्काउँछ क्या बान्द्रे ओए तर कसै हात नधुने मान्छे भने ल भागिहाल्यो त लङ्गुर मात्र उठाएर अब पुर्जा जति सबै लिएर भाग्यो सर अब लङ्गुर मात्र उठाएर के फाइदा होइन दसैँको बेला त सबैले खसी काटेर बस्छन् त तिमीले त घाँस काटेर बसिरहेको छौ त बुढा किन गाई बस्तुलाई चाहिँ दसैँ लाग्दैन उनीहरूलाई खानु पर्दैन त आफै मात्रै घित्ने या काका के गल्फती गरिरह भन्या भोलि मारहानी तयारी गर्नलाई ढिला भइसक्यो ल का ल नआत्ती तँ पनि यहाँ बाटा हिँड्ने मान्छेलाई आफ्नो धरातल देखाउनु पर्यो का अनि दारिबा घरमा फर्सी त राम्रै फलेको देखाएको थिएँ यसपालिको दसैँ चाहिँ त्यही फर्सीले मनाउने होला होइन यसरी खसी लिएर आएँ भन्दैमा अरूलाई होच्याएर नबोल त यो दसैँ धनीहरूको मात्र होइन गरिबहरूको पनि हो हामी पनि आफ्नै तरिकाले मनाउँछौँ खोइ बाटो छ काका मुटुमै लाइन गरी भन्यो त कतै यिनले राँगा लिएर ढाले पनि के गर्छौ नि ए तेरिका मान्छेको औकात भनेको खुट्टामा लाउने जुत्ताले देखाउँछ कहाँ धेरौँले हेर त खाली खुट्टा हिँडे समय छैन
यो दसैँको मुखमा मुख फुलाएर किन आएको? के भयो तिमीलाई? खै के भन्नु र काल्छ? हामी जस्तो गरिबलाई त पैसा बिना दसैँ पनि आउँदो रहन्छ। हजुरसित त्यो 10-12 lakh होला कि भनेर आएको। 10-12 lakh होइन है दारी, तिमीले दसैँ मान्नु खर्च माग्न आएको कि घर बनाउनलाई? यति धेरै होइन, दसैँमा ऋण खोजे पैसाले खसीको साटो हात्ती नै ढाली विचार गऱ्यौ क्या? माखलाएर लक्ष्मण दाईसित 12,000 मागेको, 500 पो दिउँला त पुरा गरे। अब हजुरसित पनि 10-12 lakh माग्दाखेरि घटाएर 10-12 हजार चाहिँ दिनुहुन्छ कि भन्ने आशले मागेका छ। हेर दारी, अघि पछि भए काम चलाउ खर्च दिन्थे, अब दसैँको मुखमा कहाँबाट दिउँ? अब 50-60 हजार त थियो नि, अब बैङ्कमा साट्न पठाएँ, अब धेरै पाहुना आउँछन्, अलिअलि खर्च त आफैले चाहियो नि होइन? हो काई साहब, चाहिन्छ। तनाव नलिउ न दारी, बरु 7-8 किलो मासु म तिमीलाई सित्तैमा दिउँला, बरु खसी ढाल्ने बेला चाहिँ सघाउन आऊ न है। केही पनि नबोलिकन पो गए त बा, अनि मैले रिसाउने कुरा केही गरेको थिएँ र यिनलाई? यो दसैँ कति जाडो भएको, बुढो गोप्ते बाका मासु लिन गएको, अहिलेसम्म आएको छैन, कहिले मासु ल्याउनु, कहिले पकाउनु, कहिले खानु, के खानै नपाउने हो दसैँमा मासु? यसपालि दसैँमा बुढोले मासु खाने लास्तो छैन। काकी, किन दसैँमा पनि निराश भएर बस्या? अब यो मौसमले निराश बनायो नि, अनि तिमीहरू मैला मैला समूह मिलेर के भन्न आएको नि? के हुनु नि काकी, यो गाउँका केटाहरू तास खेल्न र लङ्गुर बुर्जामै व्यस्त भए, पिङ बनाउने सुरसारै छैन, त्यही भएर हामी केटीकेटी मिलेर पिङ बनाउनु लागेको क्या? ए हो र, अनि म कति बेला आउँ त डोरी बाँध्न? अहिलेको जमाना नि कसैले डोरी बाटी बाटी पिङ हाल्छ त चम्सुरी नानी, त्यही भएर काकीले पनि हामीलाई सहयोग गर्नु पऱ्यो क्या? अनि के सहयोग गरौँ त मैले? हे तेरिका काकी, पैसा दिएर सहयोग गर्ने नि, डोरी किन्नलाई हामी पैसा उठाउँदै हिँडेको क्या? के सोचिराख्नु भएको काकी, जम्मा 200 मात्रै हो क्या? ए हो र, डोरी चाहिँ अलिक मोटो किन्नु है, तिहारसम्म थाम्नुपर्छ। अब चिन्ता नगर क्या चम्सरी नानी, तिमी पहिला जस्तो मोटी छैनौ नि त, अब सानै डोरीले नि थामिहाल्छ नि। मैले मेरो कुरा गरेँ होइन, तिम्रै कुरा गरेँ। होइन काजी साहब, कुन बेला काटियो खसी, आफूलाई कस्तो भोक लागिसक्यो? बेला त हुँदैछ त मुला साहब, कति आँटेको, बरु तिमी आइहाल्यौ, यसो दाउरा बन्दोबस्त गर न, म खुकुरीमा धार लाउन थाल्छु। म यहाँ सित्तै खाना आऊ र काम लगाउनलाई, पैसा तिरेर लिन आएको, यसो काम अरूलाई लगाउनु मलाई होइन, सक्दिनँ म मुला साग। हेर नि त्यहाँ झनक्करी दाउरा कहाँ छ त, अब ल्याएर सल्काएर चाहिँ पानी तताइ हालौँ न त, शुभ काममा अब ढिलो नगर्ने, ढिलो नगर्ने, जति सक्छ छिटो दाउरा खोजेर ल्याइहाल, जति ढिला गऱ्यो फेरि तिम्रो आँगा हड्डी मात्र पर्छ नि। ल ल, कुरेर बस, ल्याइहाल्छु नि मुला साग। काइसाब, सन्केर पो त गयो त, यसले दाउरा बेलैमा ल्याउला त? के ल्याउँथ्यो भइगयो, मैसित रिसार गएछ। यसो भए यसो गर्नु पर्यो, यसको भागको मासु छ नि पुरै घोटाला गर्नु पर्यो हामीले है। ल अब डोरी त किन्ने नि, यो पिङ चाहिँ कहाँ हाल्ने? हेरि समस्या भनेको डोरी किन्नु थियो, किनिहाल्यो, पिङ हाल्दा त के समस्या हुनु काकी? त्यही त भने माथि बराबटा पिङ बनाउने हो कि, अरू बेला पनि त्यहीँ त बनाउने गरेको थियो नि। अब त्यत्रो टाढा जानु र भने जान आउने समस्या हुन्छ त, अब घरमा भात बसालेर एक सरको स्विक्क मचाउँ भन्ठाने,
आफैलाई पिङ खेल्न परेको छ, आफै टाढा हुन्छ भन्छन्। तिमीलाई चिची पनि पापा पनि त कहाँ हुन्छ त यहाँको जुनीमा? त्यही त, दसैँमा यति खाइन्छ, दही चिउरा माछा मासु के खाइन्छ, त्यो त पचाउनु पर्यो नि त। हान नि त पाउनु पर्यो नि त्यत्रो विधि पचाउने गरेर। हुर एक गाँठे दसैँको बेलामा डोरी बोकेर जङ्गलको छेउछेउ हिँडिरहेको छ त, तिनैजनालाई एउटा डोरीले भ्याउँछ त? हुर दसैँको मुखमा जे पाते नबोल है। अहिले तिनजनालाई चाहिँ होइन, तिमीलाई चाहिँ जङ्गलमा लगेर झुन्ड्याइदिउँला नि, हामी पिङ हाल्न जानला। ए हो र, अनि एउटै गाउँमा दुई दुईवटा पिङ त किन त गाँठे? दुईटा के तिमीहरूलाई यो डोरी बढी भएको हो त? त्यसो भए ल्याऊ त, मेरो घरको राँगा बाँध्नु काम लाग्छ क्या। ओ हुरुर बाबु, यो गाउँमा पैसा उठाइ उठाइकन डोरी किन्ने चाहिँ हामी, अनि यो पिङ चाहिँ कसले ठडायो नि? अब कसले हुनु नि, अघि बाँधेर भटभटेले पिङ हाल्नु भनेर मसँग पैसा उठाउँदै थियो, तिनीहरूले नै हाल्यो होला नि। मुया काकी, तिम्रो भाइले नि सुरु गरेछ नि त, जे कुरा नि नाफा खान खोज्छन्, न कमजोर खालको डोरी ल्याएर पो पिङ हाल्न थाले कि? हो गाँठे, त्यो रोनाल्डोहरूको भर गर्नु चाहिँ बेकारै छ है, पैसा उठाएर बाँड्ने कुरो गर्दै थियो। पक्कै तिनीहरूले केही न केही झेल गरेको हुनुपर्छ, फेरि पछि पिङ खेल्दा खेल्दै डोरी चुटेर मान्छे के भयो भनेदेखि तिनीहरू त जेल जानुपर्छ नि। होस् गर्नुहोस् है, होस् गर्नुहोस्। फेरि के चाहिँ गर्ने भयो केटोले, मलाई त टिक्कै लगाइसक्यो भने। जाउँ दिदी, त्यो उपद्रवको राजालाई नि पिङ हाल्न नदिउँ जाउँ। अनि सस्तो खालको डोरी रहेछ र भरे पिङबाट मान्छे लड्यो भने त आफूले ल्याउनु पर्दैन। रुख त अग्लै छ, चढ्न सक्छौ त? चढ्न सक्छौ रे, यस्ता जा रुख त जमाना कति चढ्यो चढ्यो, मजाले सक्छु। त्यसो भए त माथि चढ है, म चाहिँ यहाँबाट यसरी डोरी फालिदिन्छु ल, चढिया। एकछिन, प्रश्नको सिधा उत्तर दे न, बाङ्गिन पर्छ मान्छे नै बाङ्गो छ, सोझो उत्तर त के दियो यसले? सोध्या प्रश्नको उत्तर दिनलाई के हामी लोकसेवाको जाति नआ? हेर बान्द्रे, तिम्रो ल्याएको डोरी कमजोर हुन सक्छ, त्यो डोरी पिङ खेल्दा खेल्दै चुटेर लड्यो भने मान्छेलाई घाउ चोट लाग्न सक्छ, त्यही भएर हामीले ल्याएको डोरीमा पिङ हाल्ने हो। अनि तिमीहरूले ल्याएको डोरीले चाहिँ हात्ती नै तान्न सक्छ भन्ने केही ग्यारेन्टी छ? कसैले लेखेर दिएको छ? हात्ती तान्ने बिरालो तान्ने कुरा गरेँ होइन मैले, हामीले यो डोरीलाई 1000 रुपियाँ तिर्यौँ, तिमीले कति रुपियाँ तिर्यौ? 1000 रुपियाँ तिरेको भन्छन् नि त, हाम्रो त जम्मा उठेकै जम्मा 500 रुपियाँ हो। 500 पनि 100 बाँड्दा 200 बचेको, 200 डोरी किनेको, कति वर्ष पुरानो मकिएको डोरी हो। किन्छु लगाएको, कसको डोरी बलियो छ त्यो अब हामी नै पत्ता लगाउँछौँ। कसरी? त्यो डोरीको एक छेउ यताले त, तिमीहरू उताबाट तान, हामी यताबाट तान्छौँ, तान्दाखेरि यो डोरी चुट्टिएन भने तिमीहरूकै डोरी बलियो। ल ल ल केटा, मैले अघि भनेको होइन केटा हो, पैसै पुगेन के, अलिक बढी उठाउनु पर्थ्यो, चुडेर पछाडि नि त। अब खै तिमीहरूको ल्याऊ, हामी तिमीहरूको जाँच्छौँ। तिमीहरूले पो घोटाला गरेर ल्याएको त्यो डोरी चाँडै चुट्यो त, हामीले त 1000 रुपियाँ हालेर ल्याएको डोरी हो यो, यो डोरी चुट्यो भने हामी पिङ नखेल्नु यो पालि? त्यही त, तिमीहरूले फेरि घोटाला गर्यो भने के गर्ने नि? विपक्षले यहाँ पनि राजनीति गर्यो नि बान्द्रे, गरे गरे। ओहो मामा, होली टिकाको दिन आजसम्म नि घर झिपट गर्नु भएको छैन कि क्या हो, माटो बोकेर हिँडिरहनु भएको छ त? के भन्छ यो, यसमा कतै माटो भने लेखेको छ? त्यो त लेखेको छैन। ओ नि, कसरी माटो देखिस् तैँले, काजी कहाँबाट मासु किनेर ल्याएको, हुन त यस्तो भोगमुलीलाई सुनाएर के फाइदा मलाई? हो र मामा, होस् होस् म तपाईँकोमा आउन भ्याउँदिनँ, म चाख्न पनि भ्याउँदिनँ, उता अरूले पनि बोलाइरहेछन् के, आउँदिनँ मामा, नरिसाउनु है। होइन, मैले कहिले बोलाएँ तँलाई? तँलाई बोलाउने हैसियतको मान्छे हो म? ल त ल आउँछु, धेरै नरिसाउनु न, बरु आज चाहिँ आउन भ्याउँदिनँ, अन्त पनि जानु छ के, भोलि टिका लाउन आउँदा चाहिँ चखाउनु न मलाई मासु। तँलाई मैले आइज भनेर कहिले बोलाएँ है घैँटे? पर्दैन मामा पर्दैन, खुट्टै ढोक्नु पर्दैन, म
म जसरी भए पनि समय मिलाएर आउँछु। अहिले चाहिँ गएँ, बाटो छोड्नु नि। होइन, यसलाई मैले झुक्किएर बोलाएँ क्या हो? भोलि आउँछु भनेर पो गयो त भाइ। होइन, आफ्नै अनुहारको झोला बोकेर कता हिँडेको मामा? ए रोनाल्डो, आज त भ्याउँदिनँ है, भोलि टिका थाउन आउँदाखेरि चाखौँला, भान्जीलाई सम्झाइदिनु। होइन, यिनीहरूले आज मलाई के गरे, पागलै पो बनाउँछ नि क्या मलाई। लौ न, यो अनुहारमा पनि अझै क्युमा परेछ त, यसलाई त मैले दिने हो नि त। के भयो, किन झोक्राहरू बस्नु भयो? काजीबाले बोलाउनु भएको थियो रे, किन नआउनु भएको? हेपेर सित्तै मासु दिन्छु भन्नेकोमा को जान्छ? हेर न फेरि रिसाको, मैले मासु लिएर आएको छु, जाउँ आज उतै उतै बसौँ। दसैँमा छोरीलाई बोलाउनु पर्नेमा छोरी आफै आएर बोलाउँदा त कस्तो नरमाइलो लाग्ने रहेछ छोरी। भए पनि जमाना कहाँदेखि कहाँ पुगिसक्यो, अब अहिलेको जमानामा के छोरा के छोरी भने जस्तै हो बा। तपाईँकोमा म गए पनि मेरोमा तपाईँ आए पनि जे भए पनि दुईजनै मिलेर दसैँ मनाउने त हो नि। ए बा, मुसुक्क हाँस्नुहोस् त यो आधुनिक छोरीको आधुनिक विचारलाई लिएर। तपाईँलाई एक्लै छोडेर त म जान्न, ल हिँड्नुहोस् ल, उठ्नु न बा, उठ्नु भने न ढोकालाई आउनु। पुरै 4 किलो छ। ए बा, मैले उधारोमा ल्याएको होइन क्या, खन खन पैसा तिरेरै ल्याएको, ल छिटो न ढोका लगाएर आउनु। सानो सानो कुरा पनि कस्तो गम्भीर हुनुहुन्छ भने हाम्रो बा। मेरो चप्पल चिप्लो छ, यो मासु तपाईँ बोकेर आउनु है। ल भन्दैछु, चप्पल चिप्लो भएर बिस्तारै। ए तेरी के फुफुहरू बसिरहेछ यहाँ, तन्काएर बसी भान्न छ कि तिहार। घिरौले, मार हान्न नसक्नेले मासु खाने सपना देखेर हुन्छ? भतिज, परिस्थितिलाई बुझ्का, इज्जतको सवाल छ। पहिला खसी सिधा पारौँ न भन्या, नाच्न नजाने आँगन टेढो। त्यही त, ल काका म हान्छु है त। एकछिन, के हो काका, अस्तिको हप्ता 3 दिनमै फिर्ता गर्छु भनेर 20,000 लिएर आएको होइन मेरोबाट? खै त मेरो पैसा, अनि हामीले चाहिँ दसैँ नमनाउनु? हे तेरिका, आवेगमा नआउनु बाबु, बरु खसी ढाल्दैछौ, पछाडिको खुट्टा समाइदेऊ न, 2 किलो फ्रीमा दिउँला का मासु। ए, मेरै पैसाले खसी किनेर मलाई नै 2 किलो फ्रीमा दिने? खैलेनु, मार मेरै घरमा हान्छु, चाहिन्छ भने लिन आउनु उतै, 2 खुट्टा दिउँला। काका, मेरो कान गयो। ए तेरी चस्मा लगाएर हेर्का, पुरै खसी नै गइसक्यो। मलाई त अर्को खसी चाहिन्छ, कहाँबाट हुन्छ खोजेर ल्याऊ। परिस्थितिलाई बुझ्का घिरौले। ए सापटे काका, ए घिरौले, दसैँको मुखमा मासु खान नपाए यत्रो सानो अनुहार नबनाउनु, आउनु हाम्रोमा 2 चप्ता दिम्ला। मेरो भान्जीलाई नवदुर्गा भवानीले रक्षा गरून्, आँटेको काम पुगोस्। यो गाउँका अनुहार नपरेका केटो कसैलाई पनि फुटे आँखाले नहेर्नु, झन् त्यसमा त्यो जुङ्गा होकोलाई त हेर्दै नहेर्नु। त्यही भएर मेरो आशीर्वाद यो, मेरो उमेर आएपछि म आफै राम्रो केटो खोजेर बिहे गरिदिइहाल्छु नि, किन आँटे? अब धेरै थोरै यस्तो हो भान्जी, ल मेरो भान्जीलाई भवानीको हुन्छ। हस् मामा, हजुरले भने जस्तै गर्छु म। सधैँभरि खुसी हुनु, आफ्नो दिदीलाई दिदी जस्तै व्यवहार गर्नु, धेरै नबोल्नु, नथर्काउनु, दुनियाँको अगाडि लज्जित नबनाउनु,
धेरै फुर्मास खर्च नगर्नु, दिदीको दुःखलाई बुझ्नु। होइन दिदी, तिमीले मलाई आशिष दिएको हो कि आफूले आफूलाई आशिष लिएको हो? यस्तो व्यवहार कहिल्यै नि नदेखाउनु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिवा शिवा धात्री स्वाहा सुधा नमस्तुते। ल छोरी, बुढो बाउको धेरै धेरै आशीर्वाद छ, दुर्गा भवानीले रक्षा गरून्। तेरो वैवाहिक जीवन सुध्रेको कहिल्यै हेर्न पाइएन, यो वर्ष चाहिँ कहिले नछुट्ने जोडी जुटो छ है बा। बा पनि पहिले नराम्रो नराम्रो भन्नुहुन्छ, राम्रो राम्रो होस् भन्नु न अनि पो राम्रो हुन्छ त नि। मन सानो नगर्नुहोस् न, तपाईँले दिएको दक्षिणा भन्दा तपाईँले दिएको आशीर्वाद धेरै ठुलो छ। यो 50 रुपियाँ त के गरी हराउँछ हराउँछ, तपाईँले दिएको आशीर्वाद जीवनभरि मेरो यो शिरमा रहिरहन्छ, त्यसरी पो कुरो बुझ्नुपर्छ त। ला हाँस्नुहोस्। मेरी छोरीलाई सधैँ यस्तै खुसी देख्न पाऊँ, शुभ आशीर्वाद छोरी। दुर्गा माताले सधैँभरि सुखी राखिदिउन् है, दुखी कहिले नबनाउन्, निरोगी बनाइदिउन्। यो जन्ममा अब पालेकी छोरी भयो, अर्को जन्ममा चाहिँ मेरै सन्तान भएर जन्म लिनु है त। ल ल छोरी, ल दक्षिणा पनि लिए, ल परमेश्वर, ल। दुर्गा माताले सधैँ आशीर्वाद दिउन्, सुख शान्ति सन्तुष्टि मिलाइदिउन्। ला आऊ सापट्टि आऊ। लगिरामले आइज, भाइ है काजु, ल ल। बिहा पनि भएको छैन, ल चाँडै बिहा होस्, ल ढुक्क गरौँ। अब अर्को दसैँमा घिरौलेको बुहारी सहितको भोज खान पाइयोस् है त। ल के हो त हेरे, कहिले केही नदिएको छु, टिकालाई सिधा आफ्नो बाटो मुन्टिनु, ल जाउँला, लै ल गए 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 गए। टिका मात्रै लगाइदिएर हुन्छ मामा, दक्षिणा चाहिँदैन? हुर, मलाई त यो मामाको दक्षिणामा एक रत्ति पनि आएको छैन। यो रोनाल्डो मामा यति कमजोर छ कि, यति कमजोर छ कि, बरु बुढाले भान्जी दिन्छन् दक्षिणा चाहिँ दिँदैनन्। हुर ए भट्टे, मैले बोल्ने डाइलेक्ट तैँले बोल्ने, तेरो मुखबाट हात छिराएर स्वाट तानेर उल्टो बनाइदिउँ तँलाई। मामा मलाई त भान्जी पनि चाहिँदैन, दक्षिणा पनि चाहिँदैन, सिर्फ तपाईँको आशीर्वाद भए पुग्छ। यो हो नि तरिका, ठगै भए पनि आशीर्वादको लागि टिका थाप्न त आयो नि। ल अब खाली हात त गर्नु हुँदैन, ल ल। त्यहाँ हेर त, यता हेर्नु पर्दैन निधारे तले खाली चाहिँ। ल खाली हात गर्नु हुँदैन, ल ल, हाम्रो तिमी पनि यही हो, लिने आफ्नो बाटो हिँडिहालि गइहालि। ल त आइज, ल अब नराम्रो मान्छेको सङ्गत नगर्नु, सब छँदै राम्रो सोचेर हिँड्नु, सोचेर चाहेको कुरा सबै पुगोस् तेरो, बुझेस्? ल ल जमरा आफै लगा, अब दसैँमा हात खाली गर्नु हुँदैन, अब धेरै त छैन। ल मामा तपाईँको आशीर्वादमा दम चाहिँ छ है? ल दम छ होइन, कस्तो दम छ? अब मैले सोचेको र चाहेको भनेको चाहिँ तपाईँको भान्जीसँग बियोस् भन्ने हो, त्यो आशीर्वाद एक दिन पुरा होला जस्तो छ। तर मामा त्यसको लागि म कहिल्यै हार मान्ने छैन। गाह्रो छ मलाई।
महिलाले हालेको पिङ महिलालाई पहिला पहिला खेल्न दिनुपर्ने पहिलो प्राथमिकता भने महिला तिमीहरू महिलाहरूले हालेको पिङ तिमीहरूले पहिला खेल्ने भए तिमीहरू आफै हल्ला म त सक्दिन हामी त हल्लाइदिन्न तैँले भोलि हल्लाउनु त हल्लाउनु ल म बस्छु पाले पालो घचाड न त के पाले पालो म घचाडिहाल्छु नि म घचाड्छु पोहोर पनि मैले घचाट्या नत्र म पिङै खेल्नु त्रिसठी सालदेखि मैले घचाडिरहेको छु त कुरा गर्छ गाह्रो छ हौ बाँदर पलाएर मलाई गाह्रो त भइहाल्छ नि दाइले हात हाल्छस् त्यसो भए झर नि त तिमी हामी मिलेर खेल्छौ तिम्रो पालो गयो मलाई चाहिँ हेर है यसलाई पर्दैन म हल्लाइदिन्छु कि हल्लाइदिए म आफै चढ्छु ल धानजीलाई मसँग डबल खेल्ने मन थियो कि जान्ने भएर ल हल्लाइदिए ल सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै